निषेधाज्ञाले मात्रै कोरोना संक्रमण नरोकिने विज्ञको भनाइ छ। निषेधाज्ञासँगै केही काम गर्न सकेमा भने संक्रमण नियन्त्रणमा प्रभावकारी बन्न सक्छ। यो समयमा सरकारले के गर्नुपर्छ त यस विषयमा हामीले जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेसँग कुराकानी गरेका छौँ। अहिले चाहिँ कोरोना संक्रमण देखिएको 8 महिना पुरा भइसक्यो। यो बिचमा नेपालले 4 महिना लामो लकडाउन चाहिँ भोगिसक्यो। त्यसको आर्थिक, सामाजिक, मनोवैज्ञानिक धेरै पक्षहरू रहे र अब चाहिँ सरकारले के गर्नुपर्छ भने लामो समयसम्म लकडाउन गर्न अथवा निषेध गर्न अब चाहिँ मिल्दैन। र मेरो विचारमा जस्तो चाहिँ 1 हप्ता अहिले गरेको छ र बढीमा 1 हप्ता मात्रै थप्ने 14 दिन हुँदाखेरि के हुन्छ भने संक्रमितहरू चाहिँ जसलाई चाहिँ सामान्य लक्षण देखिया छ ती घरमै निको हुन्छन्। यदि चाहिँ उनीहरूलाई गाह्रो भयो भने हस्पिटल जान्छन् तर कम्युनिटीमा सार्न चाहिँ सक्दैनन् र 14 दिनपछि संक्रमितले अर्को मान्छेलाई सार्न पनि सक्दैन। त्यो भएको हुनाले मेरो विचारमा 7 दिन हामीले चाहिँ गऱ्यौँ भने अब 7 दिन चाहिँ थपेर यो साइकल चाहिँ एक साइकल चाहिँ हामी पुरा गरौँ तर त्यसपछि चाहिँ थप्नु हुँदैन। त्यसपछि चाहिँ यो पिरियड भनेको पहिले जस्तो चाहिँ जनताले चाहिँ घरभित्र बस्ने, सरकार पनि घरभित्र बस्ने त्यस्तो नहोस्। यसमा चाहिँ जनता चाहिँ घरभित्र बस्ने तर सरकार चाहिँ घर बाहिर हुने। त्यसको अर्थ के हो भने सरकारले उद्देश्य राख्नु पऱ्यो। जस्तो यो लकडाउन अथवा यो निषेधाज्ञा जारी गरिसकेपछि यो बिचमा सरकारले गर्नुपर्ने काम धेरै छन्। पहिलो कुरो जस्तो चाहिँ सरकारले परीक्षणको दायरा चाहिँ बढाउनु पऱ्यो। जस्तो मास टेस्टिङको चाहिँ नियम पनि छ। जस्तो एउटा चाहिँ सेरो प्रिभ्यालेन्स भन्ने कम्युनिटीमा कतिको फैलिएको छ त्यो ब्लडबाट हेर्न मिल्छ। अरू चाहिँ जुन आरटिपिसिआर छ त्यो चाहिँ दिनको 22,000 गर्ने हाम्रो क्षमता छ भने त्यसलाई चाहिँ पुलिङ मेथडबाट गर्दाखेरि दिनमा झन्डै 1,00,000जनाको चाहिँ टेस्ट गर्न सकिन्छ। त्यस्तै अन्य चाहिँ सिटी स्क्यानबाट पनि गर्न सकिन्छ। अब यदि चाहिँ भाइरल निमोनिया छ कि छैन एक्सरेबाट पनि थाहा हुन्छ। त्यस्तै कतिपय ठाउँमा चाहिँ एन्टिबडी चेक गर्नको लागि पनि एउटा चाहिँ कति पर्सेन्ट हाम्रो चाहिँ पपुलेसन चाहिँ इन्फेक्टेड भइसकेको छ त्यो पत्ता लगाउनको लागि एन्टिबडी चेक गर्न सकिन्छ। यी खालको चाहिँ परीक्षण चाहिँ सरकारले चाहिँ निरन्तर यो बिचमा चाहिँ निरन्तर गरोस् र एउटा चाहिँ कन्क्लुड के निकाल्यो भने हाम्रो देशमा यति प्रतिशत भूभागमा अथवा यो ठाउँमा चाहिँ संक्रमण बढी छ, यो ठाउँमा कम छ, यो ठाउँमा छैन भन्ने एउटा निष्कर्ष चाहिँ सरकारले निकाल्न सकोस्। कोभिड र नन कोभिड हस्पिटल छुट्याउनु पऱ्यो एकै ठाउँमा। जसरी इटलीले एकै ठाउँमा कोरोनाको पेसेन्ट पनि र अरू पेसेन्ट पनि राख्दाखेरि चाहिँ ठुलो क्षति चाहिँ भोग्यो। त्योबाट हामीले पाठ सिकेर चाहिँ हामीले के गर्नुपर्छ भने जस्तो चाहिँ उदाहरणको लागि काठमाडौँको चाहिँ 2 मेडिकल कलेज, 2 ठुला प्राइभेट हस्पिटल, 2 चाहिँ ठुला सरकारी हस्पिटल, यसलाई हामीले चाहिँ कोभिड हस्पिटल भनेर यसलाई छुट्याउँ। जहाँ चाहिँ कोरोना बिरामीको जस्तो फिभर क्लिनिक, फ्लु क्लिनिक अनि परीक्षण, त्यसपछि त्यहाँ चाहिँ प्रशस्त आइसियु बेडहरू थप्ने काम गरौँ। त्यसपछि गएर चाहिँ त्यहाँ जस्तो अक्सिजन प्लान्ट चाहिँ स्थापना गरौँ, भेन्टिलेटर राखौँ, त्यहाँ जनशक्तिहरूलाई चाहिँ एकीकृत गरेर त्यहाँ चाहिँ तालिम दिएर कसरी चाहिँ हामीले ह्यान्डल गर्ने, कसरी संक्रमण हुनबाट स्वास्थ्यकर्मी पनि बज्ने त्यो खालको तालिम प्रदान गरौँ। यसरी गरियो भने के हुन्छ भने अन्य जो बिरामीहरू हुन्छन् नन कोभिड बिरामीहरू, जस्तो बच्चालाई खोप लाउनु पर्ने हुन्छ, प्रसुति गराउनु पर्ने हुन्छ, त्यस्तै चाहिँ अब दीर्घ बिरामीहरूलाई निरन्तर परीक्षण गर्नुपर्ने, औषधि खाइरहनुपर्ने हुन्छ, ती बिरामीहरूको लागि नन कोभिड हस्पिटल चाहिँ यदि भएन भने उहाँहरू चाहिँ जस्तो इभन डायलिसिस गर्न नजाने, किमो लिन नजाने, खोप नलिने, घरमै डेलिभरी गराउने त्यो खालको चाहिँ अहिले विगतमा चाहिँ सङ्ख्या बढेको छ। त्यसले गर्दाखेरि मातृ शिशु मृत्युदर पनि बढेको छ। यसले गर्दाखेरि हामीले यो गल्ती चाहिँ गर्न हुँदैन। संक्रमण धेरै बढ्यो भने बिरामीहरूलाई हस्पिटलमा चाहिँ राख्न सक्ने अवस्था चाहिँ हुँदैन। जसरी पहिले चाहिँ लक्षण नभएकालाई पनि राखियो त्यो अवस्था चाहिँ अब चाहिँ छैन। त्यसले गर्दा के गर्नु पऱ्यो भने सरकारले स्थानीय निकायका प्रत्येक ओडालाई चाहिँ डाटा लिन लगाउनु पऱ्यो। डाटा लिएर लिँदाखेरि कति परिवार आफ्नो घरमा बस्छ, कति परिवारले चाहिँ फ्ल्याट लिएर बसेको छ, कति परिवार चाहिँ एउटा वा दुईवटा कोठामा बस्छ, यो कुरो प्रत्येक ओडाबाट डाटा लिनु पऱ्यो। यसरी डाटा लिएपछि के हुन्छ भने जो आफ्नो घरमा बस्छ अथवा फ्ल्याटमा बस्छ उसलाई चाहिँ होम आइसोलेसनको लागि हामीसँग डाटा हुन्छ र त्यो व्यवस्था गर्न सकिन्छ। दोस्रो कुरो चाहिँ जसलाई आफ्नो घरमा बस्ने वातावरण छैन उहाँहरूलाई आइसोलेसन केन्द्रको चाहिँ व्यवस्था गर्नु पऱ्यो र आइसोलेसन केन्द्रहरू जस्तो सम्बन्धित ओडामै पनि जस्तो चाहिँ अब सरकारी भवन, सामुदायिक भवन, होटल, पार्टी प्यालेस कुन कुन छन् र कतिजनालाई चाहिँ हामी त्यहाँ राख्न सक्छौँ त्यो डाटा चाहिँ सरकारलाई चाहिँ दिनु पऱ्यो र त्यो अनुसार सरकारले
त्यहाँ चाहिँ बेडहरू स्थापना गर्ने, त्यहाँ चाहिँ स्वास्थ्यकर्मीको दरबन्दी राख्ने अस्थायी रूपमा। त्यो गरिसकेपछि के हुन्छ भने अब धेरै जसो चाहिँ मान्छे आफ्नै घरबाटै निको हुन्छन्, घरमा बस्ने वातावरण नभएको आइसोलेसन केन्द्रबाट त्यहाँबाट निको हुन्छ। र हस्पिटल चाहिने भनेको त 5% मात्रै हो, जसलाई चाहिँ आइसियु भेन्टिलेटर अथवा अक्सिजन चाहिन्छ त्यस्तोको लागि चाहिँ मात्रै चाहिँ हस्पिटलमा लिने। त्यो गऱ्यो भने के हुन्छ भने एउटा चाहिँ संक्रमितलाई व्यवस्थापन गर्ने प्रणाली चाहिँ एकदमै चुस्त हुन्छ, त्यो चाहिँ गर्न चाहिँ जरुरी छ।